नमस्ते साथीहरु, मास्टर क्लासको नयाँ अंकमा यहाँहरु सबैलाई स्वागत छ। आज हामी मास्टर क्लासको नयाँ अंकमा अभिलेख व्यवस्थापन सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौं। आजको क्लासमा हामी अभिलेख भनेको के हो, अभिलेख व्यवस्थापन भनेको के हो, अभिलेख व्यवस्थापनका चरणहरु के हुन्, अभिलेख व्यवस्थापनको चक्र कस्तो हुन्छ, अभिलेखका प्रकारहरु के हुन सक्छन्, अभिलेखका विशेषता के हुन्, राम्रो अभिलेख व्यवस्थापनका गुणहरु कस्ता-कस्ता हुन्छन्, अभिलेख व्यवस्थापनका सिद्धान्तहरु के छन्, नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी कस्ता कानुनी र संस्थागत व्यवस्थाहरु गरिएको छ, नेपालको सन्दर्भमा अभिलेख व्यवस्थापनमा के कस्ता समस्याहरु छन्, ती समस्या समाधान गर्नको निमित्त कस्ता कदमहरु चाल्नु पर्ला लगायतका अभिलेख व्यवस्थापन सम्बन्धी सम्पूर्ण जानकारी लिएर यहाँ उपस्थित भएका छौं। चाहे नेपालको निजामती सेवा होस् अथवा बैंकिङ सेक्टर होस् या संस्थान अथवा सुरक्षा निकायको जाँच होस् या अन्य कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा अभिलेख व्यवस्थापनलाई समावेश गरिएको हुन्छ। यो एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले पनि यसलाई समावेश गर्ने गरिएको हो। आज तपाईले यो क्लासलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईमा अभिलेख व्यवस्थापनको सम्बन्धमा रहेका दुविधाहरू हटेर जानेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसैले तपाईले अन्तिमसम्म कतै पनि नगइकन अभिलेख व्यवस्थापन सम्बन्धी यो मास्टर क्लासलाई हेर्नुहोला भन्ने आग्रह सहित सुरुवात गरौं। अभिलेख भनेको के हो भन्ने विषयबाट सरल भाषामा भन्दा अभिलेख भनेको कार्यालयका कागजपत्र हुन्, हैन? सिम्पल कार्यालयको कागजपत्र। त्यो चिठी पत्र होला अथवा कुनै नक्सा होला, कुनै भिडियो होला, कुनै अडियो होला, कुनै कम्प्युटरको फाइल होला, कुनै कानुन होला, जति पनि कागजातहरु हाम्रो अफिसमा प्रोड्युस हुन्छन्, हामीले सृजना गर्छौं अथवा अन्यत्रबाट हामीलाई प्राप्त हुन्छ, ती सबैलाई हामी के भन्छौं? अभिलेख भन्छौं। त्यसैले अभिलेखको परिभाषा गर्ने बेलामा के भनिएको छ भने अधिकार प्राप्त अधिकारीद्वारा सृजित र त्यो कागजात कस्तो हुनु पर्यो भन्दा भविष्यमा प्रयोग गर्न सकिने, हैन? भविष्यमा प्रयोग गर्न सकिने गरी सुरक्षित तरिकाले राखिएको कुनै पनि दस्तावेज, दस्तावेज भन्दा बित्तिकै कागजपत्र मैले तपाईलाई अगाडिले भने दस्तावेजलाई अभिलेख भनिन्छ। सामान्य भाषामा कुनै पनि प्रकारको दस्तावेज जुन कुनै पनि अफिसको आधिकारिक व्यक्तिले सृजना गरेको हुन्छ र त्यो भविष्यको प्रयोगको लागि सुरक्षित तरिकाले राखिएको हुन्छ, त्यसलाई हामी के भन्छौं? अभिलेख भन्छौं। तर अभिलेख जहिले पनि भविष्यमा प्रयोग हुन सक्ने कागजपत्रहरू हो र त्यो कागजपत्र कसले सृजना गरेको हुन्छ? आधिकारिक व्यक्तिले सृजना गरेको हुन्छ। त्यही भएर अधिकार प्राप्त व्यक्तिले सृजना गरेको भविष्यको लागि सुरक्षित रूपमा राखिएको कुनै पनि दस्तावेजलाई हामी के भन्न सक्छौं त? अभिलेख भन्न सक्दछौं। कार्य सम्पादनको सिलसिलामा सृजना भएका भविष्यमा प्रयोगमा ल्याउन सकिने तथा प्रमाणका रूपमा रहने तथ्य वा सूचनाको औपचारिक विवरणलाई अभिलेख भनिन्छ। भनेको यो सूचनाको अथवा जानकारीको औपचारिक विवरण पनि हो भन्न सकिन्छ यसलाई। सबै प्रकारका सूचनामूलक दस्तावेजहरू जसमा कानुनी आधार हुन्छन्, जो निर्णयका प्रक्रियामा उपयोगी हुन सक्छन्, तिनीलाई अभिलेख भनिन्छ भनेको छ। यहाँ अघि पनि मैले तपाईलाई भनिसके, पुस्तकहरू, कागजात, नक्सा, ध्वनि संकेत, भिडियो, हैन, अडियो, कम्प्युटरको फाइल, सबैलाई हामी के भन्छौं त? अभिलेख भन्छौं। अभिलेख चाहिँ लिखित रूपमा पनि रहन सक्छ, अभिलेख सांकेतिक पनि हुन सक्छ, अभिलेख रेकर्डेड पनि हुन सक्छ, त्यसैलाई श्रव्य दृश्य पनि हुन सक्छ भनिन्छ। सामान्यतया अफिसको कागजात, अफिसको दस्तावेजलाई हामी के भन्दछौं त? अभिलेख भन्छौं। अब यो भविष्यको लागि सुरक्षित गरेर राख्नुपर्ने भन्ने जुन शब्द यसको परिभाषामा आएको छ, त्यहीबाट हामीले अभिलेख व्यवस्थापन भनेको के हो भन्ने कुरा बुझ्न सक्छौं। यहाँ एउटा परिभाषा हेरौं त। कार्यालयमा सृजना भएका वा प्राप्त भएका दस्तावेजलाई, अघि मैले तपाईलाई के भने, अभिलेख भनेको के हो? कार्यालयमा उत्पादन भएको कागजात वा कार्यालय भन्दा बाहिरबाट प्राप्त भएको कागजात। जहिले पनि कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि संगठनमा दुई प्रकारको दस्तावेज हुन्छ। या त त्यो दस्तावेजलाई त्यो संगठन आफैले उत्पादन गरेको हुन्छ या ती कागजातहरू अन्य संगठनबाट त्यहाँ आएका हुन्छन्। हामीले आफैले सृजना गरेको या अन्य निकायबाट हामीलाई प्राप्त भएका जति पनि दस्तावेज हुन्छन्, ती दस्तावेजलाई सबैभन्दा पहिला हामीले के गर्छौं? हामी प्राप्त भइसकेपछि संकलन गर्छौं। फर्स्ट स्टेज भनेको संकलन हो। संकलन चाहिँ दुई तरिकाले हुँदछ, कि सृजना भएर संकलन हुन्छ, कि चाहिँ प्राप्ति भएपछि संकलन हुन्छ। संकलन भइसकेपछि त्यसलाई हामी के गर्छौं? विषय, प्रकृति, समय र महत्त्वको आधारमा वर्गीकरण गर्छौं, हैन? वर्गीकरण गर्छौं तिनीहरूलाई। अब कुनै विषय, एउटा विषयलाई एकातिर राख्नुपर्ने होला अथवा कुनै फाइलको प्रकृति अनुसार हामी त्यसलाई वर्गीकरण गर्नुपर्ने होला। कसैलाई अब नियमित प्रयोगमा आइराख्ने दस्तावेज छ भने एकातिर, कहिलेकाहीँ मात्रै प्रयोगमा आउने छ भने अर्कोतिर, अथवा प्रयोगमा नआउने छ भने अर्कोतिर, समयको आधारमा एकदमै महत्त्वपूर्ण छ भने एकातिर, अति कम महत्त्वको छ भने अर्कोतिर, महत्त्वको आधारमा वर्गीकरण।
सङ्कलन गर्छौँ र त्यसपछि हामी के गर्छौँ, वर्गीकरण गर्छौँ। वर्गीकरण गरिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको भण्डारण, यसको स्टोरेज गर्नु पर्यो। खोजेको बेला भेटिने गरी, चाहेको समयमा चाहेको व्यक्तिले प्राप्त गर्न सक्ने गरी भण्डारण गर्ने, त्यसलाई संरक्षण गर्ने, सुरक्षित गरेर राख्ने र त्यसपछि अब त्यसको चाहिएको बेलामा उपयोग गर्ने, त्यसको प्रयोग गर्ने। तत्पश्चात उपयोग भइसकेपछि अथवा त्यसलाई नचाहिने भइसकेपछि, त्यसको उपयोगिता सकिसकेपछि त्यसलाई धुल्याउने, धुल्याउने भनेको जलाउने, नष्ट गर्ने भनेको सम्मका कार्यलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। यो परिभाषाबाटै तपाईँ क्लियर हुनुहुन्छ। के भन्नु त अहिले भन्दा कार्यालयमा सिर्जना भएका या कार्यालयभन्दा बाहिरबाट प्राप्त भएका कागजलाई सबभन्दा पहिला सङ्कलन गर्ने, त्यसपछि सङ्कलन गरिसकेपछि तिनीहरूको वर्गीकरण गर्ने, वर्गीकरण गरिसकेपछि त्यसलाई स्टोरेज अथवा भण्डारण गर्ने र बेला मौकामा आवश्यक परेको बेलामा त्यसको प्रयोग गर्ने, त्यसको उपयोगिता अथवा प्रयोगको अवधि सकिसकेपछि त्यसलाई धुल्याउने, धुल्याउने भनेको नष्ट गर्ने सम्मका जति पनि क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापको समष्टिलाई नै हामी के भन्छौँ त, अभिलेख व्यवस्थापन भन्छौँ। त्यही भएर अभिलेख व्यवस्थापन भनेको क्रियाकलापहरूको सङ्ग्रह हो अथवा क्रियाकलापहरूको योगफल हो। कस्ता क्रियाकलाप भन्दा कार्यालयमा प्राप्त भएका कागजात अथवा कार्यालयले सिर्जना गरेका कागजातहरूको सङ्कलन गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने, त्यसपछि त्यसलाई प्रयोग गर्ने र प्रयोगमा आइसकेपछि त्यसको नष्ट गर्ने, हैन? यहाँसम्मको क्रियाकलापहरूलाई हामी के भन्दछौँ त, अभिलेख व्यवस्थापन भन्छौँ। सजिलो छ अभिलेख व्यवस्थापन, त्यस्तो गाह्रो छैन। अब अभिलेख व्यवस्थापनको अर्को परिभाषा हेरौँ। त्यसैलाई इलाबोरेट गरेको परिभाषाले के भन्छ त भन्दा कार्यालयमा विभिन्न काम कारबाहीको सिलसिलामा सृजना भएका कागजातहरू, एउटा कार्यालयमा आफै सृजना हुन्छन्, त्यसै लिखित दस्तावेजहरू, सन्धि सम्झौताहरूको सङ्कलन, पहिला सङ्कलन, दोस्रो के वर्गीकरण र त्यस्ता अभिलेखको संरक्षण, समृद्धि, संवर्धन, जसलाई हामी के भन्छौँ स्टोरेजमा हेर्न सक्छौँ। तिनीहरूको स्टोरेज गर्ने भनेको, तिनीहरूलाई चाहिँ भण्डारण गर्ने भनेको के हो त भन्दा उनीहरूलाई सुरक्षित रूपमा राख्ने, घामपानीबाट जोगाउने, जस्ताको तस्तै राख्ने, हैन? अथवा पुरानो हुन नदिने, बिग्रेर जान नदिने तरिकाले तिनीहरूको संरक्षण गर्ने, समृद्धि गर्ने र तिनीहरूको सम्वर्धन गर्ने र निश्चित समयपछि अनावश्यक कागजपत्र जुन हुन्छन् त्यसलाई धुल्याउने कार्यलाई के भन्छौँ, अभिलेख व्यवस्थापन भन्छौँ, हैन? अब अभिलेखहरूको जति पनि हामीसँग कागजात हुन्छ ती सबै कागजात हामी सधैँका लागि राख्दैनौँ। हाम्रो पर्सनल लाइफमा पनि तपाईँले हेर्नुभयो भने तपाईँसँग एसएलसीको अथवा एसईको मार्कसिट अहिलेसम्म छ होला, तर तपाईँको 6 कक्षाको मार्कसिट तपाईँमध्ये धेरैसँग नहुन सक्छ, किनभने त्यो 6 कक्षाको मार्कसिट, 7 कक्षाको मार्कसिट पछाडि कहीँ पनि खोजिँदैन, कहीँ खोजी हुँदैन, कहीँ उपयोग हुँदैन। त्यो भएर हामीले त्यही बेलामा स्कुलबाट प्राप्त भएको 2-4 महिना घरमा राख्यौँ, त्यसलाई नष्ट गरिदियौँ। त्यसले गर्दाखेरि कुनै पनि दस्तावेजको त्यसको महत्त्वको आधारमा, हैन, त्यसको इम्पोर्टेन्सको आधारमा, त्यसको प्रकृतिको आधारमा हामीले त्यसलाई सङ्कलन गर्ने, वर्गीकरण गर्ने र त्यस पछाडि त्यसको सम्वर्धन गर्ने, संरक्षण गर्ने, भण्डारण गर्ने र त्यस पछाडि प्रयोग गर्ने। प्रयोग गरिसकेपछि अथवा त्यसको उपयोगिता सकिसकेपछि ती कागजपत्रलाई धुल्याउनेसम्मका जति पनि क्रियाकलापहरू हुन्छन् तिनीहरूलाई नै के भनिन्छ त, अभिलेख व्यवस्थापन भनिन्छ भनेर अभिलेख व्यवस्थापनको परिभाषाले भन्छ। अब यी अभिलेखहरू कस्तो कस्तो प्रकारका हुन्छन्, जस्तो मैले त दोस्रो चरणमा तपाईँलाई के भने त भन्दा सङ्कलन गर्ने भनेको 2 ठाउँबाट आउँछ। एउटा कार्यालय आफैले सृजना गर्छ अथवा अर्को चाहिँ कार्यालयभन्दा बाहिरबाट प्राप्त हुन्छन्। त्यसरी प्राप्त भएका या कार्यालय आफैले सृजना गरेका जति पनि अभिलेखहरू हुन्छन् ती अभिलेखहरूलाई हामीले सङ्कलन गर्छौँ र सङ्कलन गरिसकेपछि हामीले त्यसलाई के गर्छौँ, वर्गीकरण गर्छौँ। वर्गीकरण गर्ने बेलामा विभिन्न आधारमा वर्गीकरण गरिन्छ, हैन? यहाँ सामान्यतया तपाईँलाई जाँचमा सोध्ने र पटक पटक सोधेको पनि महत्त्वको आधारमा अभिलेखका प्रकारहरू, हैन? जनरली तपाईँलाई सोद्धाखेरि अभिलेखका प्रकारहरू उल्लेख गर्दै भनेर सोधेको हुन्छ। त्यो बेलामा हाम्रो कानुनी आधारमा पनि हामीले महत्त्वको आधारमा यसलाई वर्गीकरण गर्छौँ। विभिन्न आधारमा यिनीहरूको वर्गीकरण हुनसक्छ। तीमध्ये महत्त्वको आधारमा वर्गीकरणलाई परीक्षामा पटक पटक सोधेको पनि देखिन्छ। तपाईँलाई अभिलेख व्यवस्थापनको प्रकारहरू अथवा अभिलेखका प्रकारहरू उल्लेख गर्दै भनेर सोध्यो भने चाहिँ तपाईँहरूले यही महत्त्वको आधारमा लेख्नु होला। यहाँ मैले महत्त्वको आधारमा र प्रकृतिको आधारमा 2 प्रकारका अथवा 2 ग्रुपमा यो अभिलेखलाई वर्गीकरण गर्ने प्रयत्न गरेको छु। पहिला प्रकृतिको आधारमा हेरौँ। प्रकृतिको आधारमा अथवा विषयवस्तुको आधारमा पत्राचार सम्बन्धी अभिलेख, पहिला चाहिँ जनरली एकले अर्कोलाई पत्राचार गरेको, जानकारी आदान प्रदान गरेको जुन सञ्चारको माध्यमको रूपमा प्रयोग भएका पत्रहरू हुन्छन् तिनीहरूलाई पत्राचार सम्बन्धी अभिलेख भन्छौँ। कसले कहिले कहाँ के पठायो, हैन, दर्तामा चलानीमा राखेर यी अभिलेखहरू अथवा यी दस्तावेजहरूलाई हामीले जोगाएर राखेका हुन्छौँ, पत्राचार सम्बन्धी अभिलेखहरू। दोस्रो लेखा अथवा वित्तीय अभिलेख, जस्तो बिल, बिजकहरू, भाउचरहरू, अर्को कानुनी अभिलेख, जस्तो अब कानुनका किताबहरू होला,
ऐन नियम दस्तावेजहरू इभन सन्धि सम्झौताहरू हुन सक्छन्, करारनामाहरू हुन सक्छन्, यिनीहरूलाई हामी कानुनी अभिलेख भन्छौँ। त्यसै गरी कर्मचारी सम्बन्धी अभिलेख भनेर कुनै पनि कार्यालयमा कर्मचारी व्यवस्थापन गर्दा कर्मचारीको सरुवा बढुवा नियुक्ति सम्बन्धी अथवा पदस्थापन सम्बन्धी जति पनि कागजातहरू उत्पादन भएका हुन्छन् अथवा प्राप्त भएका हुन्छन् तिनीहरूलाई हामी कर्मचारी सम्बन्धी अभिलेख भन्न सक्छौँ। त्यसै गरी हरेक कार्यालयले आफूभन्दा माथिल्लो निकायलाई अथवा सर्वसाधारणको जानकारीका लागि आफूले गरेका कार्य सम्पादनको प्रगतिहरू प्रकाशन गर्न प्रसारण गर्नको निमित्त विभिन्न दस्तावेजहरू सिर्जना गर्छ, तिनीहरूलाई कार्य प्रगति सम्बन्धी अभिलेख भनेर भन्न सकिन्छ। प्रकृतिको आधारमा पत्राचार सम्बन्धी अभिलेख, लेखा वित्तीय अभिलेख, कानुनी अभिलेख, कर्मचारी सम्बन्धी अभिलेख, कार्य प्रगति सम्बन्धी अभिलेख भनेर विभिन्न अभिलेखहरूको हामीले व्याख्या गर्न सक्दो रहेछौँ। अब जाँचमा सोध्ने र धेरै साथीहरूले लेख्ने चाहिँ महत्त्वको आधारमा, हाम्रो कानुनले पनि महत्त्वको आधारमा अभिलेखको वर्गीकरण गरेको देखिन्छ। महत्त्वको आधारमा अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख, साधारण वा कम उपयोगी अभिलेख भनेर हामीले 4 प्रकारका अभिलेखहरूको डिस्कसन गर्छौँ। जस्तो अति महत्त्वपूर्ण अभिलेख भन्नाले कस्तो अभिलेखलाई जनाउँछ त भन्दा जसलाई कहिल्यै पनि नष्ट गर्न मिल्दैन, सधैँ जोगाएर राख्नुपर्छ, त्यसलाई कहिले पनि धुलाइँदैन। धुल्याउने भनेको नष्ट गर्ने भनेको हो, कहिले पनि धुल्याउन नमिल्ने खालका जति पनि दस्तावेजहरू हुन्छन् तिनीहरूलाई हामी के भन्छौँ, अति महत्त्वपूर्ण दस्तावेज भन्छौँ हैन। सन्धि सम्झौता नक्सा जस्ता कहिले धुल्याउन नमिल्ने कागजातहरू यस अन्तर्गत पर्छन्। त्यसै गरी महत्त्वपूर्ण अभिलेख भन्नाले सामान्यतया 20 वर्षसम्म सुरक्षित राख्न सकिने राख्नुपर्ने आर्थिक कारोबारहरू, खरिद, ठेक्कापट्टा, बोलपत्र, महत्त्वपूर्ण प्रतिवेदन सम्बन्धी कागजातहरूलाई हामीले महत्त्वपूर्ण अभिलेख भन्छौँ भने उपयोगी अभिलेख भनेको 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित गरी राख्ने बिल, भरपाई, परिपत्र, निर्देशन, लेख आदि सम्बन्धी कागजातहरूलाई चाहिँ उपयोगी अभिलेख भनेर भन्छ, जो भविष्यमा पटक पटक उपयोगमा आउन सक्छ अथवा प्रयोग हुन सक्छ। र साधारण वा कम उपयोगी अभिलेख भनेर यस्ता कागजातहरूमा निमन्त्रणा पत्र, बधाई पत्र, जानकारी पत्र हैन, कहिलेकाहीँ कभर लेटरहरू हुन्छन् जसलाई सामान्यतया 1 वर्षसम्म सुरक्षित राखिन्छ र त्यसपछि तिनीहरूलाई हटाइन्छ र तिनीहरूलाई नष्ट गरिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त साधारण वा कम उपयोगी अभिलेख भन्छौँ। त्यसैले तपाईलाई जाँचमा अभिलेखका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईहरुले महत्त्वको आधारमा अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख र साधारण वा कम उपयोगी अभिलेख भनेर यिनीहरूलाई थोरै डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ। अब प्रकृतिको आधारमा पनि जान्नुभयो भने यसलाई पनि लेख्दा हुन्छ। अब हामी अभिलेख व्यवस्थापनको विधिको तरिकामा लागौँ। अभिलेख व्यवस्थापन विभिन्न विधिबाट गरिन्छ, तपाईहरुले पढ्दाखेरि पनि धेरै ठाउँमा पढ्नुहुन्छ। जस्तो फाइलिङ, विभिन्न तरिकाले फाइलिङ गरेर हामीले अभिलेखको व्यवस्थापन गरेका हुन्छौँ। अभिलेख व्यवस्थापनको एउटा तरिका, एउटा विधि भनेको महत्त्वपूर्ण विधि भनेकै फाइलिङ हो। हामीसँग प्राप्त भएका दस्तावेजहरूलाई फाइलिङ गरेर राख्ने, त्यसमा विभिन्न प्रकारका फाइलिङ विधिहरू हामीले अवलम्बन गर्छौँ। परम्परागतदेखि आधुनिक फाइलिङ विधिहरूको बारेमा तपाईहरुले पढ्नुपर्छ। अर्को च्याप्टरमा हामीले यसको बारेमा डिस्कसन पनि गर्छौँ। त्यसैगरी अब प्रतिवेदन बनाउने अथवा त्यसलाई रजिस्टरमा उतार गरेर पनि हामीले अभिलेख व्यवस्थापन गर्न सक्छौँ। त्यो अर्को विधि हो। भने जति पनि हाम्रो दस्तावेजहरू हुन्छन् तिनीहरूको माइक्रोफिल्म निर्माण गरेर पनि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। त्यसैगरी सङ्ग्रहालय अथवा अभिलेखालय यस्तोमा राखेर पनि जस्तो महत्त्वपूर्ण, जुन अघि मैले भने अति महत्त्वपूर्ण दस्तावेजहरू, सन्धि सम्झौताहरू, ताम्रपत्रदेखि लिएर ऐतिहासिक दस्तावेजहरू जुन हुन्छन् त्यस्ता दस्तावेजहरूलाई हामीले सङ्ग्रहालयमा अथवा अभिलेखालयमा राखेर पनि यिनीहरूको व्यवस्थापन गर्न सक्छौँ। त्यसैगरी अहिलेको जमानामा, आइटीको जमानामा अथवा सूचना प्रविधिको जमानामा हामीले वेब पेजमा आफ्ना दस्तावेजहरू राखेर लामो समयसम्म हेर्न सक्ने बनाउने अथवा सुरक्षित गर्न सकिन्छ भने त्यसरी कम्प्युटरकृत भनेको कम्प्युटरमा फाइल सिर्जना गरेर व्यवस्थापन गर्न सक्छौँ। त्यही भएर अभिलेख व्यवस्थापनको विधि अथवा तरिका तपाईँलाई सोध्यो भने तपाईँले फाइलिङ, प्रतिवेदन रजिस्टर, माइक्रोफिल्म, सङ्ग्रहालय, अभिलेखालय, वेब पेज, कम्प्युटरकृत अथवा कम्प्युटरमा फाइलहरू सिर्जना गरेर हामीले अभिलेखको व्यवस्थापन गर्न सक्छौँ भनेर लेख्न सक्नुहुन्छ। अब लागौँ अभिलेख व्यवस्थापनको सिद्धान्ततर्फ। यो अभिलेख व्यवस्थापनको सिद्धान्त अथवा कुनै पनि विषयको सिद्धान्त भन्दा बित्तिकै आधारलाई हेर्ने हो होइन। किन अभिलेख व्यवस्थापन गर्नु पर्यो भन्ने कुरालाई हेऱ्यो भने, किन भन्ने प्रश्नको जवाब खोज्नुभयो भने त्यसको सिद्धान्त भन्ने आइहाल्छ। पहिलो यहाँ सिद्धान्तको रूपमा हामीले के राखेका छौँ भने प्रभावकारिताको सिद्धान्त। किन प्रभावकारिताको सिद्धान्त भन्दा हामीले अफिसमा जति पनि काम गर्छौँ, काम कारबाहीहरू गर्छौँ, त्यसमा योभन्दा अगाडि सिर्जना भएका दस्तावेजले हाम्रो निर्णयमा शीघ्रता ल्याउनको निमित्त सहयोग गरेका हुन्छन्। कतिपय ठाउँमा प्रमाणको रूपमा हामीले त्यसलाई पेश गर्नुपर्ने हुन्छ। यदि हामीले अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त बनायौँ, खोजेको बेला भेटिने, खोजेको मान्छेले प्राप्त गर्ने तरिकाले अभिलेखको व्यवस्थापन गर्न सक्यौँ, त्यसको भण्डारण गर्न सक्यौँ, त्यसको सुरक्षा गर्न सक्यौँ भने हाम्रो
काम कारबाही के हुन्छ, प्रभावकारी हुन्छ, भनेको नतिजामूलक हुन्छ, हामीले नतिजा हासिल गर्न सक्छौँ। अर्को उत्पादकत्वको सिद्धान्त, जब हामीसँग पुराना दस्तावेजहरू, पुराना अभिलेखहरू राम्रो तरिकाले भण्डारण भएका छन्, सुरक्षित तरिकाले भण्डारण भएका छन्, त्यसको सजिलै खोजेको बेलामा हामीले उपयोग गर्न सक्छौँ, अथवा ती डेटाहरू सही सलामत छन् भने हामीले काम गर्ने, हाम्रो जुन उत्पादन गर्ने क्षमता हुन्छ त्यसमा पनि के भएर जान्छ, बढोत्तरी भएर जान्छ। त्यही भएर उत्पादकत्वको सिद्धान्त भन्छ यसलाई। अभिलेख व्यवस्थापन किन गर्नु पर्यो भन्दा काममा शीघ्रता ल्याउन, काममा प्रभावकारिता हासिल गर्न, हाम्रो उत्पादन क्षमतालाई अभिवृद्धि गर्नलाई हामी उत्पादकत्वको सिद्धान्त भन्यौँ। अर्को मितव्ययिताको सिद्धान्त, यदि पुराना अभिलेखहरू, पुराना विवरणहरू अथवा सूचना जानकारीहरू सही तरिकाले व्यवस्थापन गरेर राखिएको छ भने हामीले धेरै पैसा, धेरै समय जोगाउन सक्छौँ हैन। कुनै पैसा जोगाउने अथवा समयको बचत गर्नलाई हामी के भन्न सक्छौँ, मितव्ययिताको सिद्धान्त। कार्य सम्पादनको सन्दर्भमा मितव्ययिता अपनाउन अथवा हाम्रो कामलाई कम खर्चिलो बनाउनको लागि अभिलेख व्यवस्थापनले सहयोग गरेको हुन्छ। त्यसैले मितव्ययिताको सिद्धान्तलाई अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण सिद्धान्तको रूपमा हेरिन्छ। त्यसैगरी नियमितताको सिद्धान्त, जति पनि हामीले काम गरिरहेका हुन्छौँ कामलाई नियमित गर्नको निमित्त प्रमाणको रूपमा त्यसलाई पेश गर्ने अथवा प्रमाणको रूपमा हेर्नेको निमित्त पनि अभिलेख व्यवस्थापनले सहयोग गरेको हुन्छ। तपाईँ नियमितताको सिद्धान्त। अर्को संरक्षणको सिद्धान्त भन्नाले महत्त्वपूर्ण दस्तावेजहरू भोलि प्रमाणको रूपमा खोजी हुने हुँदा खोजी भएको बखत त्यसलाई पेश गर्नको निमित्त हामी त्यसलाई जोगाएर राख्नुपर्छ। त्यो भएर संरक्षणको सिद्धान्तलाई अभिलेख व्यवस्थापनको अर्को सिद्धान्त भन्न सकिन्छ। त्यस्तै वर्गीकरणको सिद्धान्त, जति पनि हाम्रा दस्तावेजहरू निर्माण भएका हुन्छन् ती दस्तावेजहरूलाई समयको आधारमा, विषयको आधारमा, महत्त्वको आधारमा, प्रकृतिको आधारमा छुट्याएर राख्यौँ भने यसले हाम्रो कामलाई प्रभावकारी बनाउन, हाम्रो उत्पादकत्व बढाउनको निमित्त, कार्यकुशलता हासिल गर्न सहयोग गर्ने हुनाले वर्गीकरणको सिद्धान्त भनिन्छ। कार्यदक्षताको सिद्धान्त डेफिनेटली हाम्रो उत्पादकत्वको सिद्धान्त र प्रभावकारिताको सिद्धान्त सँगसँगै कार्यदक्षताको सिद्धान्त आइहाल्छ। यदि हामीले खोजेको सूचना, हामीले खोजेको कागजात खोजेको बखत प्राप्त गर्न सक्छौँ भने हामीले काम गर्ने क्षमतामा, हाम्रो दक्षतामा पनि अभिवृद्धि भएर जान्छ। त्यही भएर कार्यदक्षताको सिद्धान्त। अर्को सिद्धान्त हो वैधानिकताको सिद्धान्त। वैधानिकताको सिद्धान्त भन्नाले कुनै पनि कामलाई वैधानिक रूपमा ग्रहण गर्नको निमित्त योभन्दा अगाडि भएका निर्णयहरू, योभन्दा अगाडि सिर्जना भएका दस्तावेजहरूले त्यसलाई प्रमाणित गर्नुपर्छ। त्यो भएर कानुनी आधार अथवा कानुनले निर्माण गरेका दस्तावेजहरू, कानुनी अधिकार प्राप्त व्यक्तिले मात्रै निर्माण गरेका दस्तावेजहरू अभिलेख हुने हुनाले वैधानिकताको सिद्धान्त अर्को महत्त्वपूर्ण सिद्धान्त हो भने पहुँचको सिद्धान्त, जुन हामी सूचनाको हकको बारेमा पढ्यौँ। अहिले कुनै पनि सार्वजनिक निकायमा भएका क्रियाकलापहरूको बारेमा सबै नागरिकले थाहा पाउनुपर्छ भन्ने मान्यता विकसित भएर गएको छ। त्यसैले पहुँचको सिद्धान्त अभिलेख व्यवस्थापनको अर्को महत्त्वपूर्ण सिद्धान्त भएर गएको छ भने अर्को महत्त्वपूर्ण सिद्धान्त हो प्रमाणिकताको सिद्धान्त। भनेको हामीले कुनै पनि क्रियाकलापहरूलाई प्रमाणित गर्नको निमित्त अभिलेखलाई अगाडि सार्ने हुनाले प्रमाणिकताको सिद्धान्तलाई पनि अभिलेख व्यवस्थापनको सिद्धान्त भन्न सकिन्छ। त्यही भएर विभिन्न सिद्धान्तहरू हुन सक्छन्, तीमध्ये केही महत्त्वपूर्ण सिद्धान्तको बारेमा हामीले यहाँ छलफल गर्यौं। अब यहाँ चाहिँ हामी कुराकानी गर्दैछौँ अभिलेख व्यवस्थापन चक्र सम्बन्धी। अभिलेख व्यवस्थापनको परिभाषा राम्ररी बुझिसकेपछि तपाईँले यो अभिलेख व्यवस्थापनको चक्र सजिलै बुझिहाल्नुहुन्छ। तपाईँलाई अभिलेख व्यवस्थापनका चरणहरू के हुन् भनेर सोध्यो भने पनि यही लेख्ने हो, र यदि अभिलेख व्यवस्थापनको चक्र उल्लेख गर्नुहोस् भन्यो भने पनि यही लेख्ने हो। इभन तपाईँले अभिलेख व्यवस्थापन भनेको के हो, अभिलेख व्यवस्थापनलाई परिभाषित गर्नुहोस् भनेर सोध्यो भने पनि हामीले यिनै विषयवस्तु लेखेका हुन्छौँ। अघि पहिले तपाईँलाई परिभाषामा पनि यही विषय भनेको छु। सबैभन्दा पहिलो चरण भनेको अथवा पहिलो चक्रको सबभन्दा पहिलो चरण भनेको के हो त भन्दा सृजना या प्राप्ति गर्ने। कुनै पनि सरकारी सङ्गठनमा अथवा कुनै पनि प्रकारका सङ्गठनमा दुई प्रकारका दस्तावेजहरू हुन्छन्। या त त्यो सङ्गठनले दस्तावेजहरू अन्य सङ्गठनबाट प्राप्त गरेको हुन्छ, या त्यो सङ्गठनले आफैले के गर्छ, दस्तावेज सृजना गर्छ। सृजना गर्ने या प्राप्ति गर्ने पहिलो चरण। यसलाई तपाईँले सङ्कलन गर्ने भनेर लेख्दाखेरि पनि हुन्छ। अभिलेखको सङ्कलन सबभन्दा पहिलो चरण भनेको यो अभिलेखको सङ्कलन। दोस्रो चरणमा सङ्कलन भइसकेपछि हामीले के गर्छौँ त भन्दा वर्गीकरण गर्छौँ। वर्गीकरण गर्ने भनेको विभिन्न आधारमा यसको वर्गीकरण, अभिलेखको वर्गीकरण गरिन्छ। जस्तो महत्त्वको आधारमा, समयको आधारमा, प्रकृतिको आधारमा, यसको उपयोगिताका आधारमा, विभिन्न आधारमा दस्तावेजहरूलाई अथवा जति पनि अभिलेखहरू छन् ती अभिलेखहरूलाई हामीले के गर्छौँ, वर्गीकरण गर्छौँ। वर्गीकरण गरिसकेपछि तेस्रो चरणमा हामीलाई भण्डारण गर्छौँ। भण्डारण गर्ने भनेको यो नबिग्रियोस्, नभत्कियोस्, जस्ताको तस्तै रहोस् भन्ने तरिकाले यसलाई सुरक्षित बनाएर राख्ने। त्यति मात्रै होइन, खोजेको बेला जुन बेला खोज्यो त्यही बेला, जति बेला चाहियो त्यति बेला, जसले खोज्यो त्यसले पाउने गरी यसलाई सुरक्षित रूपमा राख्ने क्रियालाई अथवा राख्ने प्रक्रियालाई हामी के भन्छौँ, भण्डारण गर्ने भन्छौँ। भण्डारण भनेको यसको तेस्रो चरणमा आयो होइन।
अब चौथो चरणमा भण्डारण गरिसकेको कागजात सधैँ त्यतिकै राखेर मात्रै भएन। जति बेला आवश्यक पर्छ, निर्णय लिँदाखेरि आवश्यक पर्ला अथवा कुनै नयाँ क्रियाकलाप गर्दाखेरि पुराना क्रियाकलापहरू, पुराना अनुभवहरू लिनुपर्ने होला अथवा कुनै आधार, पुराना दस्तावेजबाट आधार लिनुपर्ने होला, त्यो बेलामा हामीले यी पुराना कागजातहरूको के गर्छौँ, उपयोग गर्छौँ। र उपयोग गरिसकेपछि, जति बेला हामी उपयोग गर्छौँ, उपयोग गरिसकेपछि कुनै पनि कागजातको अथवा कुनै पनि अभिलेखको उपयोगिता सकियो भने त्यसलाई हामी के गर्छौँ, धुल्याउँछौँ। यहाँ धुल्याउने भनेको के गर्ने भनेको नष्ट गर्ने भनेको, नष्ट गर्ने होइन, अर्को चरणमा गएर नष्ट गर्छौँ। यदि अब महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कागजात हो जसलाई कहिल्यै पनि नष्ट गर्न मिल्दैन भने त्यसलाई हामीले अभिलेखालयमा लगेर राख्ने, सङ्ग्रहालयमा लगेर राख्ने होइन, त्यसको आर्काइभ बनाएर राख्ने गर्छौँ। यदि ती कागजातहरूको, कुनै पनि कागजातहरूको उपयोगिता सकिएर गयो भने त्यसलाई चाहिँ हामी के गर्छौँ त, धुल्याउने भन्छौँ। धुल्याउने भनेको अर्को चरण हो। र त्यस पछाडि फेरि अभिलेखको व्यवस्थापनको चक्रमा सृजना, प्राप्ति गर्ने अथवा सङ्कलन गर्नेमा आएर हामीले यो चक्र घुमिराख्छ। यसलाई हामी अभिलेख व्यवस्थापन चक्र भन्छौँ। अभिलेख व्यवस्थापनका चरणहरू के हुन् भनेर सोध्यो भने पनि यही कुरा लेख्नु पर्यो। र अभिलेख व्यवस्थापनको चक्र भन्यो भने पनि यिनै विषयलाई लेख्नु पर्यो। र तपाईँलाई अभिलेख व्यवस्थापन भनेको के हो भनेर सोध्यो भने पनि यसैबाट हामीले डिफिनेसन गरेको थियौँ होइन। कुनै पनि सरकारी सङ्गठनमा अथवा सार्वजनिक निकायमा प्राप्त भएका, सार्वजनिक निकायले सृजना गरेका कागजातहरू अथवा अभिलेखहरूको वर्गीकरण गर्ने, भण्डारण गर्ने, उपयोग गर्नेदेखि धुल्याउनेसम्मका क्रियाकलापहरूलाई अभिलेख व्यवस्थापन भनिन्छ भनेर हामीले भनेको थियौँ होइन। त्यसले गर्दाखेरि त्यो त्यति गाह्रो छैन, सजिलै विषय छ। अब असल अभिलेख व्यवस्थापनका गुणहरू, कहिलेकाहीँ तपाईँहरूलाई अभिलेख व्यवस्थापनका विशेषताहरू भनेर सोध्न सक्छ। भनेको अभिलेख व्यवस्थापनमा कस्ता गुणहरू हुन आवश्यक छ होइन। अभिलेख व्यवस्थापनका गुणहरू भन्नु र अभिलेख व्यवस्थापनको विशेषता भन्नु एउटै कुरा हो। त्यति मात्रै होइन, यो स्लाइडबाट तपाईँले के पनि जान्न सक्नुहुन्छ भने हाम्रो अभिलेख प्रणाली कस्तो छ, कस्तो हुनुपर्छ भन्यो भने यिनै असल अभिलेख व्यवस्थापनका गुणहरू हेर्नुभयो भने यस्तो छैन, यस्तै हुनुपर्छ, यो तरिकाले हामीले आन्सर गर्न सक्छौँ होइन, सजिलो छ। अब यहाँ इङ्ग्लिसमा एउटा सरप्राइजेस भनेर राखेको छ, जस्तो स्पेसिफिक एन्ड साइन्टिफिक हुनु पर्यो। स्पेसिफिक भनेको विशिष्ट, भनेको त्यो विषयको जुन दस्तावेज हो त्यो दस्तावेजसँग जोडिएको विशिष्ट खालको हुनु पर्यो। सबै घञ्चमञ्च एकै ठाउँमा समावेश गरेर अथवा धेरैलाई एकै ठाउँमा राखेर बनाएको हुनु भएन कि विषय अनुसार चाहिँ छुट्याइएको विशिष्ट हुनु पर्यो। अर्को साइन्टिफिक, वैज्ञानिक हुनु पर्यो। दस्तावेजहरू बन्दाखेरि वैज्ञानिक तरिकाले, वस्तुगत तरिकाले, वस्तुनिष्ठ तरिकाले निर्माण भएका हुनु पर्यो भनेको। र त्यसपछि अर्को दोस्रो अपडेटेड हुनुपर्छ। अपडेटेड गरिएन भने दस्तावेज पनि आउटडेटेड हुन्छन्। अभिलेख अद्यावधिक हुनुपर्छ। कुनै कुरा नयाँ थपिएको छ भने त्यसो थपिनु पर्यो, समय, काल, परिस्थिति अनुसार त्यसलाई हामी नियमित अपडेटेड भएका हुनुपर्छ। असल अभिलेख व्यवस्थापनमा नियमित रूपमा अभिलेखहरू अद्यावधिक हुन्छन्, हुनुपर्छ। त्यसलाई हामी अपडेटेड भनौँ एसयुमा। त्यसको भर पर्न र विश्वसनीय हुनुपर्छ। जति पनि अभिलेखहरू हुन्छन् ती अभिलेखहरू जहिले पनि अधिकार प्राप्त अधिकारीले सृजना गरेको हुन्छ। अधिकार प्राप्त भनौँ न सङ्गठनहरूले सृजना गरेका हुन्छन्। र ती दस्तावेजहरू अथवा ती अभिलेखहरू के हुनुपर्छ, भरपर्दो, रिलायबल हुनुपर्छ र विश्वसनीय हुनुपर्छ भन्छ होइन। अनि समय सान्दर्भिक हुनुपर्छ। जुन कुरा खोजेको हो, जुन बेला चाहिएको हो, जस्तो फर्ममा चाहिएको त्यस्तो खालको अभिलेख व्यवस्थापन हुनुपर्छ। अभिलेखलाई त्यसरी व्यवस्थित गरेर राख्नुपर्छ भन्छ। त्यसलाई चाहिँ समय सान्दर्भिक हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो भनेको। संक्षिप्त हुनुपर्छ भनेको, संक्षिप्त भनेको प्रिसाइज, एकदमै भेग बनाएर लामो तरिकाले व्याख्या गरेर माथिबाट पढ्दै जाँदा तल नबुझिने तरिकाले राखेर हुँदैन। जे हो त्यही टक्क छोटो, छरितो, मिठो हुनुपर्छ भनेको संक्षिप्त हुनुपर्छ। सूचनामूलक, इन्फर्मेटिभ हुनु पर्यो होइन। कुनै कथा हालेको, कविता हालेको जस्तो हुनु भएन कि जे हामीले खोजेका हौँ त्यो कुरा टक्क भेटिने खालको हुनु पर्यो। द्याट मस्ट बी इन्फर्मेटिभ भन्छ अर्को। सूचनामूलक हुनु पर्यो र क्रमबद्ध हुनुपर्छ। स्पोन्टेनियस भनेको क्रमबद्ध होइन। सुरुको एकातिर, अर्को पाना अर्कोतिर, अर्को पाना अर्कोतिर हुनु भएन। क्रमबद्ध। जति पनि दस्तावेजहरू हुन्छन्, यदि राम्रो अभिलेख व्यवस्थापन छ भने जति पनि कागजातहरू हुन्छन् ती के हुन्छन्, क्रमबद्ध हुन्छन्। अब तपाईँको न्युमेरिक अर्डरमा होलान्, अल्फाबेटिकल अर्डरमा होलान्, अथवा जसरी हुन्छ तिनीहरूलाई हामीले क्रमबद्ध बनाएर राखिएको हुनुपर्छ भन्छ। अर्को चाहिँ प्रमाणिक हुनुपर्छ भनेको एभिडेन्सियल हुनुपर्छ। यदि ती कागजातहरू अथवा दस्तावेजहरू अधिकार प्राप्त अधिकारीले सृजना गरेको होइन, अधिकार प्राप्त सङ्गठनले निर्माण गरेको होइन भने ती अभिलेख हुँदैन। त्यसले गर्दा प्रमाणिक हुनुपर्छ र विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको हुनुपर्छ। अहिलेको विश्वमा यदि अभिलेख व्यवस्थापनलाई हामीले विद्युतीय माध्यमसँग भनेको सूचना प्रविधिसँग जोड्न सकेका छैनौँ भने पक्कै पनि अभिलेख व्यवस्थापन राम्रो हुन सक्दैन। त्यसले गर्दा अहिले तपाईँको कोर्समा पनि जताततै राखेको छ MIS होइन, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम।
जहाँ पनि हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको बारेमा पढिरहेका हुन्छौँ। यसको अर्थ के हो त भन्दा अहिले असल अभिलेख व्यवस्थापन सूचना प्रविधिसँग जोडिएकै हुनुपर्छ भन्ने मान्यताले यसको एउटा गुणको रूपमा हामीले हेर्न सक्छौँ। कहिलेकाहीँ तपाईँलाई अभिलेख व्यवस्थापनमा नेपालमा कस्ता समस्या छन् भन्यो भने यो स्लाइडबाट तपाईँले धेरै कुरा जान्न सक्नुहुन्छ। हाम्रा अभिलेखहरू वैज्ञानिक छैनन्, विशिष्ट छैनन्, हाम्रा अभिलेखहरू समयमा अद्यावधिक हुँदैनन्, हाम्रा अभिलेखहरू भरपर्दो र विश्वसनीय पनि छैनन्, समय सान्दर्भिक छैनन्, संक्षिप्त छैनन्, एकदम इलाबोरेटेड लामो खालका छन्, सूचनामूलक छैनन्, क्रमबद्ध छैन, प्रमाणिक नहुन सक्छ र हामीले सूचना प्रविधिको म्याक्सिमम प्रयोग गरेका छैनौँ। हाम्रो समस्या यही छ। र फेरि तपाईँलाई अर्को क्वेसन सोध्दा नेपालको अभिलेख व्यवस्थापन कस्तो हुनुपर्छ भन्यो भने यस्तै हुनुपर्छ। अभिलेख विशिष्ट हुनुपर्छ, वैज्ञानिक बनाइनुपर्छ, अभिलेख व्यवस्थापनलाई नियमित रूपमा अद्यावधिक गर्नुपर्छ, अभिलेख व्यवस्थापन भरपर्दो र विश्वसनीय हुनुपर्छ, अभिलेख व्यवस्थापन समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, अभिलेख व्यवस्थापन सूचनामूलक हुनुपर्छ, अभिलेख व्यवस्थापन क्रमबद्ध हुनुपर्छ, प्रमाणिक हुनुपर्छ, अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको भरपूर प्रयोग भएको हुनुपर्छ भनेर लेख्न सकिन्छ। यता इङ्ग्लिसको फर्ममा बुझ्नुभयो भने पनि सजिलो छ। सरप्राइजेस भनेको त्यो एउटा शब्दबाट तपाईँले हेर्न सक्नुहुन्छ। स्पेसिफिक, साइन्टिफिक हुनु पर्यो, अपडेटेड हुनु पर्यो, रिलायबल हुनु पर्यो, प्रिसाइज हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो, स्पोन्टेनियस हुनु पर्यो र एभिडेन्सियल हुनु पर्यो होइन। यो चाहिँ असल अभिलेख व्यवस्थापनका गुणहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब अभिलेख व्यवस्थापनको उद्देश्य, फाइदा, महत्त्व, आवश्यकताको बारेमा चर्चा गरौँ। तपाईँलाई अभिलेख व्यवस्थापनको उद्देश्य, त्यसको फाइदा, महत्त्व, आवश्यकता, औचित्य, भूमिका भनेर सोध्यो भने एउटै विषय लेख्ने हो। जस्तो तपाईँलाई अभिलेख व्यवस्थापनको उद्देश्य लेख्नुहोस् भनेर सोध्यो भने ने लगाएर तपाईँले आन्सर लेख्न सक्नुहुन्छ। जस्तो कागजातहरूको सुरक्षा गर्ने उद्देश्य होइन, समय, लागत र स्थानको बचत गर्ने उद्देश्य गयो। अर्को चाहिँ फाइदा गर्यो भने चाहिँ फाइदा, महत्त्व, आवश्यकता, औचित्य, भूमिका भनेर सोध्यो भने चाहिँ गर्न, कागजातहरूको सुरक्षा गर्न। तर एउटै कुरा हो, धेरै तपाईँ फरक फरक बनाएर पढ्नु पर्दैन। अभिलेख व्यवस्थापनको उद्देश्य, अभिलेख व्यवस्थापनको फाइदा, महत्त्व, आवश्यकता, औचित्य जे भनेर सोधे पनि हामीले यिनै कुराहरूलाई लेख्न सक्छौँ। र सिम्पल कुराहरू यहाँ मैले लेखेको छु, धेरै लामो बनाएर कथा लेख्नु पनि पर्दैन। प्रिसाइजली तपाईँले एक्जाममा लेख्नुभयो भने नम्बर आइहाल्छ। सबैभन्दा पहिलो महत्त्वपूर्ण मुद्दा हो कागजातहरूको सुरक्षा गर्ने। त्यसको उद्देश्य भनेकै, अभिलेख व्यवस्थापनको उद्देश्य भनेकै के हो त भन्दा हामीले सङ्कलन गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने भनेको थियौँ नि। त्यो भण्डारण गर्नेसँग समेत आएर हेर्नुहोस् त, कागजातहरूको सुरक्षा गर्ने अभिलेख व्यवस्थापनको सबभन्दा महत्त्वपूर्ण एउटा उद्देश्य कागजातहरूको सुरक्षा गर्ने। र यो अभिलेख व्यवस्थापन किन आवश्यक छ, किन यसको महत्त्व छ, किन यसको भूमिका छ भन्यो भने हाम्रो अफिसमा जति पनि कागजातहरू हुन्छन् ती कागजातहरूको सुरक्षा गर्न, भविष्यका लागि यिनीहरूलाई जोगाएर राख्न, यिनीहरूको संरक्षण गर्न, यिनीहरूको प्रवर्धन गर्नको लागि के चाहिन्छ, अभिलेख व्यवस्थापन चाहिन्छ होइन। यता आवश्यकता, महत्त्वबाट लेख्न सक्नुभयो। अर्को सबभन्दा महत्त्वपूर्ण समय, लागत र स्थानको बचत गर्न होइन। थोरै समयमा धेरै काम गर्न सक्ने बनाउन, धेरै लागत न्यूनीकरण गर्नको निमित्त र स्थानको बचत गर्न। जहाँ पाइ त्यहीँ छरप्रष्ट बनाएर कागजात राख्नुभयो भने कागजातले धेरै स्थान ओगट्छ। तपाईँले दराजहरू बनाएर अथवा चाहिँ सिस्टमेटिक तरिकाले फाइलहरूलाई, दस्तावेजहरूलाई राख्नुभयो भने समयको पनि बचत हुन्छ, लागतको पनि बचत हुन्छ र स्थानको पनि बचत हुन्छ। काममा प्रभावकारिता आउँछ, हाम्रो उत्पादकत्व बढेर जान्छ र हाम्रो कार्यदक्षता पनि अभिवृद्धि भएर जान्छ। त्यही भएर तपाईँले त्यो धेरै किताबहरूमा तपाईँले देख्न सक्नुहुन्छ, कार्यदक्षता अभिवृद्धि गर्ने, प्रभावकारिता हासिल गर्ने, उत्पादन र उत्पादकत्व बढाउने। यो भनेकै कहाँबाट आएको हो त भन्दा समय, लागत र स्थानको बचत। यदि जान्नुभयो भने तीबाट तपाईँले लेख्न सक्नुहुन्छ। अर्को प्रमाणको रूपमा पेश गर्ने भनेको भविष्यमा कुनै पनि बेला कुनै अघिल्लो निर्णयहरू भएका थिए या थिएनन् अथवा कसरी काम भएको थियो भन्ने कुरा केबाट थाहा हुन्छ भन्दा त्यो बेला सिर्जना भएका दस्तावेजहरूबाट थाहा हुन्छ। त्यसले गर्दाखेरि भविष्यमा प्रमाणको रूपमा पेश गर्नको निमित्त अभिलेख व्यवस्थापनले सहयोग गर्छ। अभिलेख व्यवस्थापनले नयाँ निर्णय गर्ने बेलामा अघिल्लो पटक कस्तो निर्णय भएको रहेछ, कसरी काम भएको रहेछ, त्यसैलाई हेरेर हामीले के गर्छौँ त निर्णय लिन सक्छौँ। त्यही भएर नयाँ निर्णय गर्न यसले सहयोग गर्छ। अर्को कार्य सम्पादनमा सहयोग गर्छ होइन। कार्य सम्पादनमा सहयोग गर्छ भन्दा बित्तिकै मैले भने कार्य सम्पादनलाई सहज बनाउन, छिटो छरितो बनाउन, मितव्ययी बनाउन, प्रभावकारी बनाउनको निमित्त, कार्यदक्षता, कार्यकुशलता हासिल गर्नको निमित्त सहयोग गरेको हुन्छ।
त्यसैगरी अबका दिनमा हामीले कस्ता कार्यक्रमहरू गर्छौं भन्ने कुरा जान्नको लागि अथवा निर्माण गर्नको लागि योभन्दा अगाडिका निर्णयहरूले योभन्दा अगाडिका दस्तावेजहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। त्यही भएर भावी योजना र कार्यक्रमको लागि सूचना जानकारी प्राप्त गर्न लिन दिनको निमित्त पनि अभिलेख व्यवस्थापनको महत्त्व आवश्यकता छ भने कार्यालय व्यवस्थापनमा शीघ्रता र दक्षता हासिल गर्न अभिलेख व्यवस्थापनको आवश्यकता महत्त्व रहेको देखिन्छ भनेर तपाईहरुले यसैलाई लेख्न सक्नुहुन्छ। यो बाहेक मैले तपाईहरुलाई सेन्टेन्स अघि जुन किन अभिलेख व्यवस्थापन भनेर हामीले केमा पढ्यौं त भन्दा सिद्धान्तमा पढ्यौं। सिद्धान्तमा पढेका कुरा पनि यहाँ तपाईले लेख्न सक्नुहुन्छ। प्रभावकारिता हासिल गर्न, उत्पादकत्व बढाउन, कार्यकुशलता अभिवृद्धि गर्न, कार्यदक्षता हासिल गर्न, हैन, दस्तावेजहरूको संरक्षण गर्न, दस्तावेजहरूलाई वर्गीकरण गर्न, दस्तावेजहरूलाई खोजेको बखत उपयोग गर्न, विभिन्न तरिकाले तपाईले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ आवश्यकता, महत्त्व र उद्देश्यको बारेमा। अब नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी कस्तो व्यवस्था गरिएको छ, तपाईलाई व्यवस्था कस्तो छ भनेर लेख्यो भने जनरली कानुनी व्यवस्था के छ, कहाँ कानुनमा के कुरा उल्लेख गरिएको छ र अभिलेख व्यवस्थापन सम्बन्धी कस्ता कस्ता संस्थाहरू, कस्ता कस्ता संगठनहरूको व्यवस्था गरिएको छ भनेर संस्थागत व्यवस्था र कानुनी व्यवस्था भनेर हामी लेख्न सक्छौं। अब कानुनी व्यवस्था तपाईले हेर्नुभयो भने के छ भन्दाखेरि नेपालको संविधानमा भएको सूचनाको हक सम्बन्धी व्यवस्था। अब यहाँ सूचनाको हक सम्बन्धी व्यवस्था किन आयो भन्नुहुन्छ भने नेपालको संविधानको धारा 27 मा सार्वजनिक निकायमा भएका क्रियाकलापहरू जस्ताको तस्तै जस्तो निर्णय भएको छ त्यसको निर्णय प्रक्रिया, त्यसको नतिजा सबै विषय हामीले के गर्नुपर्छ, सर्वसाधारणलाई वा सरकारहरूलाई जति बेला उनीहरूले चाहन्छन् त्यति बेला दिनुपर्छ। अब जति बेला पनि सरकारवालाहरूले माग्न सक्ने भएको हुनाले हामीले ती दस्तावेजहरूलाई सुरक्षित तरिकाले भण्डारण गरेर राख्नुपर्ने हुन सक्छ। त्यही भएर नेपालको संविधानमा भएको सूचनाको हक सम्बन्धी व्यवस्था पनि अभिलेख व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण व्यवस्था हो भन्न सकिन्छ। त्यसैगरी अभिलेख संरक्षण ऐन 2046 छ र अभिलेख संरक्षण नियमावली 2063 पनि छ। अनि वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि ऐन 2076 र नियमावली 2077 यसमा विशेष गरी कर्मचारीहरूलाई बर बुझारतको कुरा गरेको छ। आफूसँग भएका दस्तावेजहरू, आफूसँग भएका कागजातहरू सम्बन्धित व्यक्तिलाई हितपूर्वक बुझाएर मात्रै जानुपर्छ र बर बुझारतको प्रमाणपत्र लिनुपर्छ। प्रमाणपत्र बिना हाजिरी गरायो भने हाजिरी गराउने कार्यालय प्रमुखलाई समेत कारबाही हुन्छ भन्ने व्यवस्था वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि ऐनमा पनि गरिएको छ। त्यसैगरी निजामती सेवा ऐन नियमावलीमा पनि बर बुझारत गर्नुपर्ने भन्ने व्यवस्थाले आफूसँग भएको दस्तावेजहरू, सरकारी सम्पत्तिहरू र सरकारी कागजातहरू बुझाउनु पर्ने जुन व्यवस्था छ त्यसलाई हामीले निजामती सेवा ऐन नियमावलीको व्यवस्थाको रूपमा हेर्न सक्छौं। सुशासन व्यवस्थापन र सञ्चालन ऐनले काम कारबाही गर्ने बेलामा सूचना प्रविधिको म्याक्सिमम प्रयोग गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसबाट पनि हामीले हेर्न सक्छौं भने सरकारी कागजात धुल्याउने नियमावली 2027 भनेर एउटा कागजात धुल्याउने नियमावली पनि छ। यी चाहिँ मेन हाम्रो कानुनी व्यवस्था भए। त्यसैगरी अब संस्थागत तर्फ केन्द्रीय तथ्याङ्क विभाग छ जसले नेपालभरिको तथ्याङ्कहरू सङ्कलन गर्ने, प्रकाशन गर्ने काम गर्छ। त्यही भएर यो अभिलेख व्यवस्थापनमा एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ केन्द्रीय तथ्याङ्क विभागले। त्यसैगरी राष्ट्रिय किताबखाना भन्छौँ अहिले, पहिला निजामती किताबखाना, शिक्षक किताबखाना, प्रहरी किताबखाना फरक फरक थियो। अहिले राष्ट्रिय किताबखाना भनेको छ निजामतीको एउटा, शिक्षकको एउटा, प्रहरीको एउटा नभइकन एउटा समग्र राष्ट्रिय किताबखानाको रूपमा हामीले एउटा अभिलेखालय राखेका छौँ जहाँ कर्मचारीहरूको व्यक्तिगत विवरणहरू, व्यक्तिगत कागजातहरू, को कारबाहीको विवरणहरू, बढुवाको विवरणहरू त्यहाँ समावेश गरिएको राखिएको हुन्छ। अनि राष्ट्रिय अभिलेखालय छ जहाँ महत्त्वपूर्ण दस्तावेजहरू कहिले पनि नाश गर्न नमिल्ने अथवा अति महत्त्वपूर्ण दस्तावेजहरूलाई अभिलेख गर्नको निमित्त राष्ट्रिय अभिलेखालय भनेर स्थापना भएको छ। त्यसैगरी अब भूमि सम्बन्धी दस्तावेजहरू अथवा भूमि सम्बन्धी जति पनि अभिलेखहरू छन् तिनीहरू भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले हेर्छ। अर्थ सम्बन्धी व्यवस्थाहरू अथवा वित्तीय विवरणहरू चाहिँ अर्थ मन्त्रालयसँग होलान्। अनि कूटनीति सम्बन्धी जति पनि दस्तावेजहरू छन् ती परराष्ट्र मन्त्रालयसँग होला। त्यसै विभिन्न विषयगत मन्त्रालय तथा कार्यालयहरू पनि अभिलेख व्यवस्थापन सम्बन्धी काम गर्छन् भनेर हामीले नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी के कस्तो व्यवस्था छ भनेर सोध्यो भने यो कानुनी व्यवस्था र संस्थागत व्यवस्थालाई उल्लेख गर्न सक्दो रहेछौँ। यो तपाईहरुले सजिलै गर्न सकिहाल्नुहुन्छ। अब हामीले हेर्नु पर्यो नेपालको सन्दर्भमा अभिलेख व्यवस्थापनमा रहेका समस्या र चुनौती। अब समस्या र चुनौती पनि तपाईले जान्नुपर्छ। समस्या भनेको जुन कुरालाई हल गर्नुपर्छ, जुनलाई समाधान गर्नुपर्छ त्यसलाई हामी समस्या भन्छौँ र समाधान भइसकेपछि अथवा के कुरा एचिभ गर्नुपर्ने छ त्यसलाई हामी के भन्छौँ, चुनौती भन्छौँ हैन। जस्तो अब अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकताको विषय बन्न नसक्नु हाम्रो के हो त समस्या हो भने बनाउनु चाहिँ हाम्रो के भयो, चुनौती भयो हैन। अनि भौतिक संरचनाको अपर्याप्तता, जति पनि कागजातहरू छन् तिनीहरूलाई सुरक्षित तरिकाले राख्न, घामबाट पानीबाट जोगाउने गरी राख्नको निमित्त हामीसँग भौतिक संरचनाहरूको अपर्याप्तता छ। तराई बेल्टको जति पनि कार्यालयहरू हुन्छन् तिनीहरूको भुइँतलामा कागजात राखेको छ भने बर्खामा सबै डुबान पर कागजात नष्ट हुने समस्या छ।
अब भुइँ तलामा नराख्यो भने एक तलाको अफिस हुन्छ, कहाँ राख्नु होइन। त्यसले गर्दाखेरि भौतिक संरचनाको अपर्याप्तताले पनि अभिलेख व्यवस्थापन सुस्त हुन सकेको छैन हाम्रोमा। अनि अभिलेख व्यवस्थापनमा कम लगानी छ। कम लगानी भनेको अब कर्मचारीहरूलाई ज्ञान पनि कम छ, कर्मचारीहरूलाई तालिमको व्यवस्था पनि छैन। त्यसै गरी अब अभिलेख व्यवस्थापनको सन्दर्भमा सरकारले लगानी गर्ने, बजेट छुट्याउने व्यवस्था पनि गरेको देखिँदैन। त्यसले गर्दाखेरि अभिलेख व्यवस्थापनमा कम लगानी हुनु हाम्रो समस्या हो भने त्यो अभिलेख व्यवस्थापनको जुन कम लगानी छ त्यसलाई बढाउनु अथवा अभिलेख व्यवस्थापन सम्बन्धी लगानीलाई पर्याप्त बनाउनु चाहिँ फेरि के हो त चुनौती हो। त्यसै गरी अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञानको कमी, अघि पनि मैले भने दक्षता क्षमता कर्मचारीमा कम छ अनि पर्याप्त स्रोत कमी छ, स्रोत हामीसँग कम छ। अभिलेखको अद्यावधि नगरिनु अर्को समस्या छ। अद्यावधि हुँदैन हाम्रो अभिलेखहरू, प्राय जसो सूचना लुकाउने या दुरुपयोग गर्ने प्रवृत्ति छ होइन। अभिलेखको कुरामा बर बुझारत गर्ने बेलामा पनि खालि रमानापत्रमा बर बुझारत गरेको मात्रै लेखेको हुन्छ, कसले के फाइल कसलाई हस्तान्तरण गर्यो दियो भन्ने कुरा उल्लेख भएको हुँदैन। त्यसले गर्दाखेरि सूचना लुकाउने अथवा त्यसलाई दुरुपयोग गर्ने प्रवृत्ति पनि हाम्रोमा छ, समस्याको रूपमा रहेको छ। अनि हाम्रो अभिलेख व्यवस्थापन चाहिँ कहिल्यै पनि आइटी बेस हुन सकेन। अहिलेको विश्वमा हाम्रो अभिलेख व्यवस्थापनलाई यदि सूचना प्रविधिसँग जोड्न सकेनौँ, सूचना प्रविधि मैत्री बनाउन सकेनौँ भने हामीले अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सक्दैनौँ। हाम्रो अभिलेख व्यवस्थापन प्रणाली पनि आइटी बेस हुन सकेको छैन। यो हाम्रो अर्को समस्या छ भने निश्चित विधि मापदण्डको आधारमा अभिलेख नराखिनु। हामीसँग कुन विधि कुन मापदण्डका आधारमा अभिलेख राख्ने हो, अभिलेखको व्यवस्थापन गर्ने हो भन्ने कुरा हामीसँग निश्चित मापदण्ड कार्यविधिको पनि अभाव छ, जसले गर्दाखेरि पनि छरपष्ट रूपमा अभिलेख व्यवस्थापन भएको छ। अभिलेख व्यवस्थापन भन्न पनि लाज मर्दो छ हाम्रा अभिलेखहरू। त्यो अभिलेख व्यवस्थापनको जुन धर्मभित्र रहेर त्यसलाई सङ्कलन गर्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको उपयोग गर्ने, त्यसको नष्ट गर्ने जुन चक्र छ त्यो चक्रमा काम भएको देखिँदैन भन्ने तरिकाले हामीले लेख्न सक्छौँ। अब के गर्ने त त्यसो भने, कसरी यसलाई हामी समाधान गर्न सक्छौँ? अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनको निमित्त के गर्ने, के उपाय छन् हामीसँग भन्यो भने अभिलेख व्यवस्थापनलाई पहिलो कुरा प्राथमिकता दिनु पर्यो। यो अभिलेख व्यवस्थापन भन्ने विषय सबभन्दा महत्त्वपूर्ण विषय हो। यसका लागि राज्यले लगानी गर्नुपर्छ, अभिलेख व्यवस्थापनलाई प्राथमिकता दिनुपर्छ, निश्चित कर्मचारीलाई त्यसमा डिभोटेडली काम गर्न लगाउनुपर्छ अथवा उसलाई काम जिम्मेवारी दिनुपर्छ, तालिम दिनुपर्छ, पर्याप्त प्रोत्साहन दिनुपर्छ। तब मात्रै हामीले अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामी जानुपर्छ। यहाँ हेर्नुहोस् त के लेखिएको छ त भन्दा अभिलेख व्यवस्थापनलाई प्राथमिकता दिनु पर्यो पहिलो कुरा। दोस्रो, प्रोत्साहनको सुनिश्चितता हुनु पर्यो होइन। त्यतिकै बिना प्रोत्साहन काम गर्न सकिँदैन। कर्मचारीको क्षमता विकास गर्नु पर्यो, उनीहरूलाई तालिम दिने होला अथवा काममा मोटिभेट गर्ने विभिन्न मोटिभेसनका माध्यमहरूको माध्यमबाट हामीले कर्मचारीको क्षमता विकास गर्न सक्छौँ। त्यसै गरी अघि नै मैले तपाईँहरूलाई भने जति पनि हाम्रो अभिलेख व्यवस्थापन छ त्यो अभिलेख व्यवस्थापनलाई हामीले के गर्न सकेका छैनौँ, सूचना प्रविधि मैत्री बनाउन सकेका छैनौँ। प्रविधि मैत्री र आधुनिक अभिलेख व्यवस्थापनलाई अवलम्बन गर्नु पर्यो। अन्तर्निकाय सहयोग, समन्वय र सहकार्यमा जोड दिनु पर्यो होइन। व्यवस्थापन सूचना प्रणालीको विकास र प्रयोग गर्नु पर्यो। अहिले संसारभरि नै MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एकदमै महत्त्वपूर्ण भएर गएको छ। हामीले पनि कम्प्युटरको माध्यमबाट, सूचना प्रविधिको माध्यमबाट व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने र त्यसलाई नियमित रूपमा प्रयोग गर्नु पर्यो। सम्बद्ध निकायहरूबीच नेटवर्किङ हुनु पर्यो, सूचनाको आदान प्रदान गर्न अथवा दस्तावेजहरूको आदान प्रदान गर्नको निमित्त नेटवर्किङ हुनु पर्यो। दीर्घकालीन महत्त्वका अभिलेखहरूको प्रतिवेदन तयार गरी प्रकाशन गर्ने होइन व्यवस्था गर्नु पर्यो। त्यो भयो भने तिनीहरू जोगिएर रहन्छन् अथवा कसै न कसैसँग कतै न कतै त्यो के हुन्छ त भन्दा रहेर बसेको हुन्छ। त्यसै गरी व्यवस्थित सुदृढ आधुनिक राष्ट्रिय अभिलेखालयलाई पनि व्यवस्थित बनाउनु पर्यो, सुदृढ बनाउनु पर्यो र आधुनिक बनाउनु पर्यो। त्यो भयो भने हाम्रा अति महत्त्वपूर्ण दस्तावेजहरू, अति महत्त्वपूर्ण अभिलेखहरू के हुन सक्छन्, जोगेर रहन सक्छन्। सूचना केन्द्रहरूको स्थापना गर्ने जसले चाहिँ हाम्रो दस्तावेजहरूलाई एकीकृत गरेर चाहिएको बेलामा सूचना प्राप्त गर्न सक्ने, लिन सक्ने गर्दाखेरि कार्यालयको समय लागत र घटेर जान्छ, कर्मचारीको काम पनि झन्झटिलो हुँदैन र जसले सूचना चाहेको छ, सूचना माग्ने मान्छेले पनि सजिलै सूचना प्राप्त गर्ने वातावरण सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि सूचना केन्द्रहरूको स्थापनाले पनि हामीलाई सहयोग गर्छ भन्ने यी आदि इत्यादि कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। सारमा अभिलेख व्यवस्थापन भनेको के रहेछ त भन्दाखेरि कार्यालयलाई प्राप्त भएका, कार्यालयले सिर्जना गरेका जति पनि अभिलेखहरू हुन्छन् तिनीहरूको सङ्कलन गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने, त्यसको उपयोग गर्ने र उपयोगिता सकिसकेपछि त्यसलाई धुल्याउने अथवा नष्ट गर्नेसम्मका जति पनि क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापको समग्रतालाई नै हामी के भन्न सक्छौँ त भन्दा अभिलेख व्यवस्थापन भन्न सक्दछौँ। यति भएपछि तपाईँले अभिलेख व्यवस्थापन सम्बन्धी जति पनि विषयहरू थिए तिनीहरूको बारेमा धेरै थोरै जानकारी हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मलाई थप हौसला प्राप्त हुनेछ। म आगामी दिनमा नयाँ नयाँ भिडियोहरू ल्याएर फेरि तपाईँहरू सामु उपस्थित हुन पाउनेछु।
यति भन्दै आजको भिडियोबाट म छुट्टी माग्छु। अर्को दिन अर्को भिडियोमा तपाईहरुलाई मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि यहाँहरुको समय सुखद भएर बितोस्, खुशीका रङहरुले यहाँहरुको जीवन रंगीन बनोस्। फेरि भेटौँला, नमस्कार।